NepalNews.com. News from Nepal, as it happens. वर्तमान खिलराज रेग्मी नेतृत्वको सरकार गठन हुँदादेखि नै विरोधमा उत्रिएका दलहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा लोकमान सिंह कार्कीलाई नियुक्त गरेपछि जन आन्दोलित भएका छन्। समस्या समाधानका लागि सरकारद्वारा वार्ताका लागि गरिएको आह्वानलाई अस्वीकार गर्दै आएको मोहन वैद्य नेतृत्वको नेकपा माओवादी लगायतका 33 दलले कार्की नियुक्तिको विरोधमा सडकमा ओर्लिएका छन्। विरोध स्वरूप उनीहरूले मंगलबार बिहान 9 देखि 11 बजेसम्म अख्तियार घेराउ गरेका छन्। चार दलको असंवैधानिक कार्यबाट गठन भएको सरकारको पछिल्लो कार्की नियुक्ति झन असंवैधानिक भएको भन्दै सो निर्णय खारेज हुनुपर्ने माग उनीहरूको रहेको छ। नारा जुलुस सहित पुगेका आन्दोलनरत दलका नेता तथा कार्यकर्ताहरूले विगत जनआन्दोलनका दोषीलाई पुरस्कृत गरेर चार दलले विगत आन्दोलनको भावनामा कुठाराघात गरेको आरोप समेत लगाएका छन्। आन्दोलनरत दलहरूले आफ्ना मागहरू व्यवस्था गर्दै गए वर्तमान सरकारका लागि आगामी दिन झन महँगो साबित हुने भन्दै कार्की नियुक्ति खारेज नभएसम्म आफ्ना आन्दोलन झन सशक्त बनाउँदै लैजाने चेतावनी समेत दिएका छन्। आफ्ना माग व्यवस्था गर्ने तर वार्ताको नाटक गर्ने सरकारको द्वैध चरित्र समस्या समाधान गर्ने भन्दा पनि समस्या बढाउँदै लगेको उनीहरूको आरोप रहेको छ। विरोधका क्रममा हुन सक्ने झडपलाई मध्यनजर गर्दै ठूलो मात्रामा सुरक्षाकर्मी समेत परिचालन गरिएको थियो। वर्तमान रेग्मी नेतृत्वको सरकारको विरोधमा रहेका आन्दोलनरत दलहरूले चारदलीय संयन्त्रका साथै राष्ट्रपतिद्वारा चालिएको बाध अड्काउ फुकाउ सम्बन्धी आदेश खारेज हुनुपर्ने माग गर्दै आएकोमा कार्की नियुक्तिको खारेज हुनुपर्ने माग पनि थप गरेका हुन्। वैद्य नेतृत्वको माओवादी लगायतका 33 दलद्वारा अख्तियार घेराउ सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.